नमस्कार एडभान्स एजुकेसन स्कुलमा तपाईँहरूलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम दुई हजार उनासी अनुसार कक्षा नौको विज्ञान तथा प्रविधि विषयको एकाइ तिन च्याउपाठको अभ्यास सल्भ गर्नेछौँ सुरु गरौँ आज क्लास अभ्यासको प्रश्न नम्बर एकमा भनेको छ तल दिएका प्रश्नहरूको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् प्रश्न नम्बर क च्याउलाई मृतोप जीव भन्नुको कारण के हो यहाँ दिएकोमा च्याउलाई मृतोपजी भन्नुको कारण च्याउले सडे गरेका कुहिएका वस्तुबाट खाना प्राप्त गर्छ त्यसैले च्याउलाई मृतोपजी भनिन्छ अब यो बुझ्नु होला हजुरहरूले मैले यहाँ पुरै नै अप्सन पढेन किनकि यो आजको क्लासको भिडियो अलि लामो छ त्यसैले म यहाँ जुन जुन सही हो त्यसमा सही चिन्ह लगाउँदै जानेछु हजुरहरूले नबुझ्नुभयो भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला प्रश्न नम्बर ख प्रश्न नम्बर खमा भनेको छ चा, च्याउमा पाइने मुख्य तत्त्वहरू के के हुन् च्याउमा पाइने मुख्य तत्त्वहरू भिटामिन खनिज प्रोटोन हुन् प्रश्न नम्बर ग कुन च्याउलाई क्यान्सर रोगका उपचार रोगका उपचारका लागि औषधि बनाइन्छ चा। रातो च्याउलाई क्यान्सर रोगका उपचारका लागि औषधि बनाइन्छ प्रश्न नम्बर घ प्रश्न नम्बर घमा भनेको छ हाइमेनियममा भएको स्टेराइलल स्टेराइलल कोषलाई के भनिन्छ हाइमेनियममा भएको स्टाइरेलर कोसलाई पाराफाइसिस भनिन्छ प्रश्न नम्बर ग बेसिडियोस पोर कहाँ बन्छ यहाँ बेसी बेसिडियो स्पोर बेसिडियोस पोर्स हाइमेनियममा बन्छ यस प्रकार हामीले प्रश्न नम्बर एकलाई सल्भ गऱ्यौँ प्रश्न नम्बर दुई प्रश्न नम्बर दुईमा भनेको छ कारण दिनुहोस् कारण दिनका लागि निम्नलेखित चारवटा प्रश्न छन् यी चारवटै प्रश्नको कारण कर्मश लेखौँ प्रश्न क प्रश्न नम्बर कमा भनेको छ च्याउलाई मृतोपजीवी भनिन्छ यसको हामीले कारण अघि नै ठिक चिह्नमा दिएका थियौँ तैपनि अब फेरि कारण लेखौँ च्याउले सडे गलेका कुहिएका वस्तुबाट खाना प्राप्त गर्छ त्यसैले च्याउलाई मृतोपजी भनिन्छ प्रश्न ख मानिसलाई मानिसका लागि च्याउ फाइदाजनक र हानिकारक दुवै हुन्छ केही च्याउहरूमा भिटामिन खनिज र प्रोटोनका साथै मानिसका लागि औषधि समेत हुन्छन् त्यस्ता च्याउहरू मानिसका लागि फाइदाजनक हुन्छन् भने केही च्याउहरूको स्वाद लिँदा अर्थात् सेवन गर्दा मानिसको ज्यान समेत जान समे सक्छ त्यस्ता च्याउहरू मानिसका लागि हानिकारक हुन्छन् त्यसकारण मानिसका लागि च्याउ फाइदाजनक र हानिकारक दुवै हुन्छन् यो प्रश्न हजुरले बुझ्नुभयो होला च्याउ फाइदाजनक पनि हुन्छ मानिसका लागि हानिकारक पनि हुन्छ कसरी भनेपछि च्याउमा भिटामिन प्रोटोन अनि खनिजहरू विभिन्न प्रकारका कोही च्याउ त हाम्रो औषधिको रूपमा पनि समेत प्रयोग गर्न सकिन्छ त्यस्तालाई हामी त्यस्ता हाम्रो शरीरका लागि फाइदाजनक भयो भनेपछि कोही च्याउको हामीले सेवन गर्दा हाम्रो ज्यानै समय जान सक्छ भने ती च्याउ हाम्रो लागि हानिकारक हुन्छन् प्रश्न ग प्रश्न गमा भनेको छ उच्च रक्तचाप मधुमेह मुटु रोग भएका मानिसलाई च्याउ सेवनमा प्रोत्साहन गरिन्छ प्रोत्साहन गरिन्छ किनभने नियमित च्याउ सेवन गर्नाले उच्च रक्तचाप मधुमेह मुटु सम्बन्धी रोग लगायत अरू रोग रोगसँग लड्ने क्षमता च्याउले दिने भएकाले उच्च रक्तचाप मधुमेह मुटु रोग भएका मानिसलाई च्याउ सेवनमा प्रोत्साहन गरिन्छ प्रश्न घ प्रश्न घमा भनेको छ जङ्गली च्याउ प्रयोग गर्न सावधानी अपनाउनु पर्दछ उत्तर जङ्गली च्याउ प्राय विषालु बि, च्याउ हुन्छन् ती च्याउ खाँदा मानिसको ज्यान समय जान सक्छ त्यसैले जङ्गली च्याउ प्रयोग गर्न सावधानी अपनाउनु पर्छ यो हजुरहरूले बुझ्नुहोला अब हजुरहरूले यस्ता कुरालाई चाहिँ बुझ्नुहोला कसरी भनेपछि हाम्रो जङ्गली च्याउ प्राय विषालु हुन्छन् अब तिनीहरूलाई हामीले सावधानीपूर्वक अपनायौँ भने हाम्रो ज्यान बच्न सक्छ यस प्रकार हामीले प्रश्न नम्बर दुईलाई सल्भ गऱ्यौँ प्रश्न नम्बर तिन प्रश्न नम्बर तिनमा भनेको छ फरक लेख्नुहोस् फरक निक्नका लागि हामीलाई <Sanamalı> निम्नलिखित तिनवटा मात्रै प्रश्न छन् यी तिनवटा प्रश्नको फरक हामी कर्मश लेखौँ प्रश्न नम्बर क फरक छुट्याउनका लागि पहिलो प्रश्न छ चा खाने च्याउ र विषालु च्याउ खानेच्याउ र विषालु च्याउ बिच फरक यस प्रकार छ एकातर्फ खाने खानेच्याउ अर्कोतर्फ विषालु च्याउ खानेच्याउतर्फ खाने च्याउ खाने खाने नियमित सेव सेवन गर्दा विभिन्न रोगहरू निको हुन्छन् विषालु च्याउ सेवन गर्दा मानिसको मृत्यु पनि हुनसक्छ खाने च्याउ मानिसका लागि फाइदाजनक हुन्छन् विशाल उच्याउ मानिसका लागि हानिकारक हुन्छन् खाने च्याउ काट्दा दाग देखिँदैन विशाल उच्याउ काट्दा दाग देखिन्छ यस प्रकार हामीले खाने च्याउ र विषालु च्याउ बिच फरक छुट्यायौँ प्रश्न नम्बर ख प्रश्न नम्बर खमा भनेको छ प्रथामिक र द्वितीय माइसेलियम प्रथामिक र द्वितीय माइसेलियम बीच फरक यस प्रकार छ एकातर्फ प्राथमिक माइसेलियम अर्कोतर्फ द्वितीय माइसेलियम प्रत्येक कोषमा एउटा मात्रै न्यूक्लियस हुन्छ प्रत्येक कोषमा दुईवटा न्यूक्लियस हुन्छन् द्वितीय माइसेलियममा दुईवटा न्यूक्लियस हुन्छन् भने कोषमा प्रथम माइसेलियममा एउटा कोष मात्रै हुन्छ यो प्रथम माइसेलियम बिजाडु उम्रिएपछि बन्छ द्वितीय माइसेलियम विपरीत स्टेननको इस स्टेनको दुई प्राथमिक माइसेलियमको संयोजनपछि बन्छ भएपछि बन्छ यस प्रकार हामीले प्राथमिक र द्वितीय बीच फरक लेख्यौँ प्रश्न नम्बर ग प्रश्न नम्बर ग प्रश्न नम्बर गमा भनेको छ पाराफाइसिस र एडिम पाराफाइसिस र बेसी डमबिज फरक यस प्रकार छ एकातर्फ पाराफाइसिस अर्कोतर्फ बेसी डम पाराफाइसिस कोषबाट नया बिरुवा उत्पादन हुँदैनन् बेसी डम कोषबाट नया बिरुवा उत्पादन हुन्छन् पाराफाइसिसको मुख्य काम भनेको सुरक्षा गर्छ बेसी डमले पजनको काम गर्छ तर्फ फिलामेन्ट आकारका हुन्छन् बेसिडियम कलब आकारका हुन्छन् यस प्रकार हामीले पाराफाइसिस र बेस बेसी डमबिज फरक लेख्यौँ बेसिडिम बिच फरक लेख्यौँ पक्कै पनि हजुरलाई यो फरकमा केही कन्फ्युज छैन भन्ने विश्वास छ प्याराफाइसिसहरूबाट नयाँ कोषहरू उत्पादन हुन्छन् भने अर्थात् नयाँ बिरुवाहरू उत्पादन हुन्छन् भने बेसिडियमबाट डिएमबाट नयाँ कोष बिरुवाहरू उत्पादन हुँदैनन् बेसिडियमको कोषबाट नयाँ बिरुवाहरू उत्पादन हुँदैनन् अब प्याराफाइसिसको काम भनेको सुरक्षा गर्ने हो भने बेसी काम भनेको प्रजननको काम गर्छ अब यति कुरा बुझ्नुभयो हजुरले यस प्रकार हामीले प्रश्न नम्बर तिनमा रहेको फरक छुट्याउनुहोस् भन्ने प्रश्नको सबै फरक कर्मश लेख्यौँ केही कन्फ्युज भयो भने तल कमेन्ट गर्न नबिर्सिनु होला र साथै च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला अब जाउँ हामी प्रश्न नम्बर चार प्रश्न नम्बर चारमा भनेको छ चा, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् प्रश्नको उत्तर लेख्नको लागि पहिलो प्रश्न छ च्याउमा पाइने पौष्टिक तत्त्वको नाम लेख्नुहोस् च्याउमा पाइने पौष्टिक तत्त्वको नामहरू हामी कर्मश लेख्न सक्छौँ उत्तर च्याउमा पाइने पौष्टिक तत्त्व हरू खनिज भिटामिन प्रोटिन आदि हुन् प्रश्न नम्बर ख च्याउको औषधीय महत्त्वको वर्णन गर्नुहोस् उत्तर च्याउको च्याउको नियमित सेवन गर्नाले मधुमेह उच्च रक्तचाप क्यान्सर लगायतका थुप्रै रोगहरूसँग प्रतिरोध गर्ने क्षमता अर्थात् लड्ने क्षमताको विकास हुन्छ त्यसै गरी रातो च्याउबाट विभिन्न औषधिहरू उत्पादन गर्न सकिन्छ हामीले अघि नै भन्यौँ क्यान्सर को पनि ऊ हुन्छ भनेर ऊ ठिक चिह्नमा भन्यौँ यी औषधिहरू दम मधुमेह क्यान्सर पाइलस र घाँटी सम्बन्धी रोगहरूको लागि उपयोगी मानिन्छन् त्यसैले च्याउको औषधिमा धेरै महत्त्व छ अब यहाँ हजुरले बुझ्नुहुन्छ हामीले च्याउ नियमित सेवन गऱ्यौँ भने मधुमेह हाम्रो उच्च रक्तचाप क्यान्सर लगायत अन्य रोगहरू पनि ठिक हुन्छन् र तिनीहरूले हामीलाई स्वस्थ पनि राख्छन् यो कुरामा त्यति एक्सप्लेन गर्नुपर्छ भन्ने मलाई लाग्दैन हजुरहरू बुझ्नु होला है प्रश्न ग प्रश्न नम्बर गमा भनेको छ मानव स्वास्थ्य तथा आय आर्जनका लागि च्याउ महत्त्वपूर्ण मानिन्छ तर्कसहित लेख्नुहोस् उत्तर च्याउमा भिटामिन प्रोटोन फाइबर तथा खनिज लगायतका तत्त्वहरू पाइन्छन् यसको नियमित सेवन गर्नु गर्नु उच्च रक्तचाप अनि मुटु सम्बन्धी चिनी रोग जस्ता विभिन्न प्रकारका रोगहरूलाई फाइदाजनक हुन्छन् च्याउमा पाइने पौष्टिक तत्त्व यस एस, यसको औषधिको महत्त्व गर्दा च्याउको माग उच्च हुन्छ अर्थात् च्याउको मूल्य बढ्छ है च्याउमा च्याउमा बजारमा सुकुटी अचार कसैले अचार सुकुडी त देखेको होला तर अचार नदेखेकोलाई अचार बजारमा पाइन्छ है यसरी बिक्री भएर आउँछ नि च्याउको आय आर्जन पनि गर्न सकिन्छ भन्ने कुरा हो यो त्यसपछि अनि समेत माग गर्न गर रहेको छ च्याउको माग उच्च रहेकाले च्याउ खेती गरेर रा राम्रो आय आर्जन गर्न सकिन्छ अब यस प्रकारले हामीले यो लेख्यौँ च्याउको च्याउ हाम्रो स्वास्थ्यका लागि हानिकारक छैन तर केही च्याउहरू छन् अब त्यति हानिकारकै छैन भने फाइदाजनक छ फाइदा पनि लेख्यौँ र आय आर्जनका लागि पनि महत्त्वपूर्ण छ आय आर्जनका लागि पनि महत्त्वपूर्ण कुरा व्यक्त गऱ्यौँ यसै गरी प्रश्न नम्बर घ गा। प्रश्न नम्बर घमा भनेको छ साधारण प्रविधिबाट घरमै च्याउको खेती कसरी गरिन्छ छोटकरीमा वर्णन गर्नुहोस् उत्तर साधारण प्रविधिबाट घरमै च्याउको खेती गर्न निम्नलिखित विधि अपनाउन सकिन्छ नम्बर एक मैले यहाँ किताबकै राखेको छु है राम्रो गुणस्तरीय पलाङ सङ्कलन गर्ने र त्यसलाई एकदेखि दुई इन्चसम्मको मसिनो टुक्रा बनाउने नम्बर एक तरिका यो तरिकालाई मैले पढ्दै जान्छु हजुरहरू बुझ्दै जानु होला र सकेसम्म गर्नुहोला तर त्यो हाम्रो शरीरको लागि फाइदाजनक मात्रै होस् है प्रश्न अर्थात् नम्बर दुई परालको मसिनो टुक्रालाई पानीमा राखी करिब पन्ध्र बिस मिनट राम्ररी उमाल्ने जसले गर्दा उमा जसले उमार्दा हाम्रो के हुन्छ त पलाङमा भएका किटाणुहरू नष्ट हुन्छन् र पराल नरम हुन्छ यस्तो परालमा च्याउ राम्ररी उम्रन्छ अब हजुरले यहाँ अघि मैले उच्चारण गलत गरेको थिएँ यहाँ परालो है पलङ होइन यहाँ पराल हो है त्यसको लागि सरी भन्न चाहन्छु यहाँ पराल हो है अब परालले लग्ने हो है राम्ररी उम्रन सक्छ नम्बर तिन उमालेको पराललाई राम्ररी सुक्खा बनाउने र करिब एक दिनपछि उक्त सुक्खा परालका टुक्रालाई प्लास्टिकका थैलीमा मिसाएर राख्ने नम्बर चार परालको टुक्रालाई प्लास्टिकको थैलेमा तह तह बनाइ राख्ने र रा प्रत्येक तहमा च्याउको बिउ छर्ने नम्बर पाँच नम्बर पाँचमा छ हाम्रो एउटा प्लास्टिकको थैलीमा साधारण यता पाँच छ तह बनाउने र प्रत्येक तहको उचाइ आठदेखि दस इन्च बनाउने नम्बर छ परालको टुक्रालाई राम्ररी हातले घोद्ने र त्यसलाई दस बाह्र ओटा जति प्वाल बनाउने नम्बर छ प्लास्टिकको थैलीलाई सात दिनसम्म अध्याडो कोठामा राख्ने यसो गर्दा सात दिनपछि प्लास्टिकभित्र मसिनो भुवा जस्तो सेतो वस्तुले ढाकेको हुन्छ नम्बर आठ प्लास्टिकको झोलामा तिन चारवटा अर्थात् हामीले तिन चारवटा लग्ने जसलाई हामी पोहाल बनाउने र आवश्यक अनुसार पानी छर्ने कति छर्कने अर्थात् हामीले कति पानी त्यहाँ कति थोरै लगाएको छ भने थोरै धेरै लगाएको छ भने धेरै त्यसै गरी अर्को छ करिब दस दिनपछि च्याउ उम्रिएको देखिन्छ यस बेला प्लास्टिकलाई काटेर निकाल्नुहोस् अर्थात् निकाल्ने अनि करिब सत्र दिनपछि पाल बनाएको ठाउँलाई ठाउँबाट च्याउ उम्रन थाल्छ त्यसै गरी अनि अन्तिम छ करिब पच्चिस दिनपछि पूर्ण वयस्क च्याउ र त्यसलाई टिप्न सकिन्छ बन बन्द हुन्छ र त्यसलाई हामीले टिप्न सकिन्छ यस प्रकार हामीले साधारण हाम्रो प्रविधिबाट नै घरमै कसरी च्याउ खेती गर्न सकिन्छ भन्ने कुरालाई बुदागत रूपमा लेख्यौँ यो हजुरहरूको किताबमै छ किताबबाट लेख्नु होला राम्रोसँग है प्रश्न नम्बर ग प्रश्न नम्बर गमा भनेको छ चा। च्याउद च्याउ जन्ने उत्पादनको सूची बनाउनुहोस् च्याउबाट बनाएका सुकुटी अचार केचप सुप आदि च्याउजन्य उत्पादन हुन् प्रश्न नम्बर छ च्याउको सुकुटी बनाउने विधि वर्णन गर्नुहोस् च्याउको सुकुटी बनाउने विधि निम्न छन् नम्बर एक च्याउ सफासँग पखाल्ने नम्बर दुई साना साना टुक्रा पार्ने नम्बर तिन रहेको पानीमा ढड्याउने नम्बर चार च्याउलाई खुला घाम वा अगेना वा आधुनिक ओभन प्रयोग गरी सुकाउने यो यहाँनिर हेर्न सक्नुहुन्छ चाहिँ महत्त्वपूर्ण हो राम्ररी सुकेपछि हावा नछिर्ने गरी प्याकिङ गर्ने उक्त प्याकिङ गरेको च्याउलाई उपयुक्त ठाउँमा भण्डारण गर्ने अब यस प्रकारले हामीले च्याउको सुकुटी बनाउन सक्छौँ कहाँ चाहिने हो हामीलाई कहाँ लग्नुपर्ने हो त्यहाँ लग्न पनि सक्छौँ प्रश्न नम्बर छ प्रश्न नम्बर छमा भनेको छ विशाल च्याउका विशेषता के के हुन् विषालु च्याउका विशेषता निम्न छन् नम्बर एक हल्का खैरो रङको च्याउ नम्बर दुई सेतो गिल्स भएको च्याउ नम्बर तिन काण्डमा रङ भएको च्याउ नम्बर चार रातो रङ भएको च्याउ नम्बर पाँच रातो काण्ड वा पाइलस भएको च्याउ नम्बर छ किरा नलागेको चिप्लो अर्थात् चिल्लो पाइलस भएको च्याउ नम्बर सातमा छ च्याउको पाइलस हल्का थिच्दा पहेँलो रङ आउने आदि च्याउहरू के हुन् त यी विषालु च्याउ हुन् विषालु च्याउका विशेषता हुन् है भएका गुण नै हुन् यस प्रकार हामीले विषालु च्याउका विशेषता समेत लेख्यौँ प्रश्न नम्बर ज प्रश्न नम्बर जम्मा भनेको छ च्याउको चित्र बनाई यसका विभिन्न भागको नामाकरण गर्नुहोस् उत्तर च्याउको चित्र र विभिन्न भागको नामाकरण सहित यस प्रकार छ अब हामीले हेर्न सक्नुहुन्छ चित्र यस प्रकार बन्न सक्छौँ हामीले यो माथि छाता जस्तो भागलाई पाइलस र यो यो तली छाताको तलीको यो जुन प्यालो कलरको छ नि यसलाई भन्छौँ हामी गिल्स अनि यसलाई त हामीलाई थाहा छ यो डाँठ भन्छौँ र यो तल रहेको छ नि यसलाई हामी माइसेलियम हाइफी भन्छौँ अब यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू यहाँनिर छन् जुन झुम्का चुनेहा धर्सा जस्ता छन् त्यसलाई भन्छौँ हाइ हामी हाइफी र माइसेलियम हाइफी नै भन्छौँ त्यसलाई यसलाई डाँठ अनि यसरी एस यसलाई गिल्स अनि यसलाई पाइलस यस प्रकारले यो च्याउको बनर अर्थात् च्याउको चित्र हामी सफाले कोर्नु होला आफ्नो बुकमा राम्रोसँग कोरेर रा, आफ्नो शिक्षकलाई बुझाउनु होला त्यसै गरी अर्को प्रश्न प्रश्न नम्बर छमा भनेको छ च्याउको जीवनचत्रको चित्रसहित वर्णन गर्नुहोस् भनेको छ मैले यहाँ उत्तरमा यहाँ चित्र मात्रै देखाइदिएँ हेर्न सक्नुहुन्छ यहाँ जस्ट यहाँ स्पोर स्पोरबाट हामी स्पोर अङ्कुर त्यसपछि प्राइमरी मरी माइसेलियम अनि सेकेन्डरी माइसेलियम यो यहाँ हेर्न सक्नुहुन्छ यहाँ प्राइमेरी माइसेलियम र सेकेन्डरी माइसेलियमले मुख्य भूमिका लिएर यहाँबाट वयस्क च्याउ उत्पादन हुन्छ यसरी च्याउ बन्छ अब मैले यहाँ वर्णन गरेन किनकि यो धेरै लामो लेख्नुपर्छ बरानही पनि हजुरहरू मिलाएर छोटो लेख्ने कोसिस गर्नु होला यो उत्तर चाहिँ हजुरको जिम्मा भयो राम्रोसँग लेख्नु होला चित्र चाहिँ यसरी बनाउनु होला त्यसै गरी प्रश्न नम्बर यहाँ प्रश्न नम्बर यहाँमा भनेको छ चित्र अवलोकन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस् यहाँ तिनवटा प्रश्न छन् यो चित्रको आधारमा लेख्नुपर्नेछ म चाहिँ उता प्रश्नको उत्तरमा लेख्नेतर्फ लाग्छु हजुरहरू यो चित्र किताबमा हेरेर त्यहाँ भन्नुहोला है अब हजुरहरूले कुरा बुझ्नु होला म किनकि यहाँ उत्तर यता लेख्नुपर्ने भएकाले मैले उता जानुपर्ने भयो हजुरहरू किताबमा आफ्नो त्यहाँ देखिरहनुहुनेछ फेरि यहाँ केही कन्फ्युजन प्रश्न आयो भने चाहिँ म यता ल्याएर बुझाउने छु प्रश्न नम्बर अ चित्रमा देखाएका भागहरूको नाम लेखी प्रत्येकको एक एकवटा काम लेख्नुहोस् चित्र हजुरहरू त्यहाँ देखिरहनुहुनेछ मैले यहाँ नाम चाहिँ र काम चाहिँ लेखेको छु उत्तर क को नाम पाइलस हो यसको काम अब हजुरहरू त्यहाँ किताबमा हेरिरहनु होला है पक्कै पनि हेर्नुभएको छ किताबमा हेर्नु होला क कहाँ लेखेको छ त्यसलाई हामी कलाई चाहिँ हामी पाइलस भन्छौँ यसको काम चाहिँ पाइलसले गिल्सलाई राख्ने काम गर्छ अर्को अर्को छ हाम्रो नम्बर ख अर्थात् खमा दिएको खको नाम गिल्स हो यसको काम गिल्सले बिजाडुहरू बिजाडु यहाँ अड भएछ उडु बनाउनु होला तैँले गरेर बिजाडुहरू उत्पादन गर्छ त्यसै गको नाम डाँठो हो डाँठले च्याउलाई उभाउन मद्दत गर्छ त्यसै गरी घको नाम चाहिँ माइसेलियम यहाँ धेरै कुरा बिग्रिरहेको छ हजुरहरूले यहाँ शुद्धता धेरै कुरा लेख्नु होला है यहाँनिर फेरि बिग्रियो हेर्न सक्नुहुन्छ माइसेलियम यहाँ हाइफी हो यहाँ माइफी भयो हाइफी बनाउनु होला है हाइफी हो यसको काम माइसेलियमले पानी र जैविक खाद्य वस्तु सोसेर लिन्छ यति कुरा बुझ्नु होला अनि यो प्रश्नमा त्यति कुरा मैले पर्ला भन्ने जस्तो छैन म कुन कुरा बुझ्नुहुन्न त्यो कुरा चाहिँ तल ल्याएर भने म भनिहाल्ने छु त्यसै गरी प्रश्न नम्बर आमा भनेको छ बिजाडु कुन भागमा हुन्छन् बिजाडु गिल्समा हुन्छन् अर्थात् गिल्स हाम्रो कति नम्बरको भाग हो ख नम्बरको खको भागमा हुन्छन् भनेर पनि लेख्दा हुन्छ बिजाडुहरू गिल्समा हुन्छन् लेखेँ मैले यहाँ गिल्स हेर्न सक्नुहुन्छ खमा अब यसै गरी हामीले पहिलो प्रश्न र दोस्रो प्रश्न अर आ लेख्यौँ त्यसैभरि फेरि चित्रमा जाउँ है एकछिन हेर्न सक्नुहुन्छ म चित्रमा आएँ र चित्रको अवलोकन गरी सोधेका प्रश्नको उत्तर लेख्ने थियौँ हामी प्रश्न नम्बर अ लेख्यौँ प्रश्न नम्बर आ लेख्यौँ फेरि यहाँ इमा दिएको छ चित्रमा चित्रका भागलाई फेरि हामीले यहाँ धेरै कुरा बुझ्नुपर्नेछ हेर्न सक्नुहुन्छ अब इ नम्बरमा छ दिएका भागलाई फ्रुटिङ बढी र माइसेलियममा छुट्याउनुहोस् अब यो अलि महत्त्वपूर्ण मानिन्छ फुर्टिङ बडी हामी कसलाई भन्छौँ त जस्ट हेर्न सक्नुहुन्छ यो अब हाम्रो फुर्टिङ बडी भनेको चाहिँ यहाँ यो डाँठभन्दा माथिकोलाई र यहाँ चाहिँ तल माइसेलियम हामी हाइपी भन्छौँ यहाँ तल तललाई माइसेलियम हाइफी र यहाँभन्दा माथि फुर्टिङ बडी अब हजुरले माइसेलियम बडीको मात्रै यहाँ चित्र कोर्नु होला अनि फेरि अब यसलाई पनि यसरी छुट्याउनु होला भनेको यसलाई छुट्टै कोर्नु होला यसलाई छुट्टै गर्नु होला अनि छुट्टिन्छ है यहाँ मैले कोर्न मिलेन त्यसैले मैले यहाँ देखाइदिएको छु अनि क ख ग घ को काम र नामसहित लेख्यौँ बिजाडु कुन भागमा हुन्छ किल्स भागमा हुन्छ त्यो पनि लेख्यौँ यस प्रकार हामीले यो प्रश्न नम्बर यहाँलाई पनि सल्भ गऱ्यौँ प्रश्न नम्बर ट प्रश्न नम्बर टमा पनि त्यही चित्रको गिल्सको सेक्सन देखाएको छ चित्रका आधारमा निम्नलिखित प्रश्नको उत्तर दिनुहोस् भनेको छ यहाँ हेर्न सक्नुहुन्छ यहाँ हामीलाई गिल्सको चित्र दिएको छ गिल्स सेक्सनको हाम्रो यो कुरा यसमा हामी कसरी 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 के के बन्छ यहाँ हामीले धेरै कुरा पढ्नुपर्ने हुन्छ हजुरहरू किताबमा पढ्नु होला म चाहिँ यहाँ उत्तर लेखेँ मैले उत्तर लेख्नका लागि उता जानुपर्छ त्यसैले हजुरहरू यसलाई किताबमा हेर्नु होला है प्रश्न नम्बर अ भनेको छ यो ट यो अ नम्बरमा भनेको छ यो ट नम्बरको अ है यहाँको अघि हामीले गऱ्यौँ अब यो ट नम्बरको चित्रमा देखाएका देखा भागको नाम लेख्नुहोस् त्यहाँ भाग देखाएको थियो हेर्न सक्नुहुन्छ चित्रमा देखाएका भागको नाम कर्मस क देखाएको थियो क देखाएको थियो नि जुन हजुरहरूको किताबमा त्यसलाई भन्छौँ हामी बेसिडियम अनि ख देखाएको थियो जसलाई हामी भन्छौँ हामी पारालाइसिस अनि त्यसपछि गमा देखाएको थियो हाइमेनियम त्यसपछि घमा देखाएको थियो सब हाइमेनियम ट्रामा यस प्रकार हामीले हेर्न सक्नुहुन्छ यो चित्रमा देखाएका भागको नाम लेख्यौँ त्यहाँ गिल्सको चित्र देखाएको छ जुन हजुरहरू अध्ययन गर्नु होला यहाँ मैले चाहिँ नाम लेखिदिएँ प्रश्न नम्बर आ प्रश्न नम्बर आमा भनेको छ क र ख खबीजको के फरक छ क बिच ख बिच फरक यस प्रकार छ यो हामीले अघि न हजुरहरूलाई पक्कै पनि याद छ हामीले अघि न यो फरक छुट्याउनुहोस् भन्ने प्रश्नको हामीले घ प्रश्नलाई गरेको थियौँ त्यतिखेर म अलि छिटो छिटो गएको थिएँ हजुरहरूले यहाँनिर याद गर्नुभयो होला पक्कै पनि अब किनकि त्यहाँका कुरालाई म यहाँ स्पष्ट गराउँला भनेर हो अब हेर्न सक्नुहुन्छ करबिज खबिज फरक यस प्रकार छ पाराफाइसिस हामी खलाई भन्छौँ यहाँ अलि अगाडि उल्टो थियो त्यसैले होला है यहाँ यसलाई ख भन्छौँ अनि बेसिडिएमलाई चाहिँ क भन्छौँ अब पाराफाइसिस कोषबाट नयाँ बिरुवाहरू उत्पादन हुँदैनन् बेसिडिएम कोषबाट नयाँ बिरुवाहरू उत्पादन हुन्छन् पाराफाइसिसले सुरक्षाको काम गर्छ बेसिडिएमले प्रजननको काम गर्छ त्यसपछि पाराफाइसिस फिलामेन्ट आकारका हुन्छन् भने बेसिडिएम क्लब आकारका हुन्छन् अब यो स्पष्ट हुनुभयो होला है अब यसै गरी अर्को प्रश्नमा जाउँ हामी अर्को प्रश्नमा जानुभन्दा अगाडि म यहाँ चित्रमा आएँ हेर्न सक्नुहुन्छ हजुरहरू अब यसलाई हामीले यहाँ लेख्यौँ जस्ट हेर्न सक्नुहुन्छ यो प्रश्न नम्बरको चित्रमा देखाएका भागहरू हामीले नाम लेख्यौँ पक्कै पनि हजुरले पनि नाम लेख्नुभयो होला अनि खमा सोधे कमा लेख खमा सोधेको थियो कर खबिज फरक त्यो पनि लेख्यौँ इमा सोधेको थियो हामीलाई अब इमा सोधेको छ हामीलाई बेसिडियोस पोर बेसिडियोस पोर कसरी उत्पादन हुन्छ वर्णन गर्नुहोस् यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूको किताबको पेज नम्बर उन्तिस त्यहाँ हेर्न सक्नुहुन्छ माथि टुप्पैमा बेसिडियोस पोर बेसिडियोस पोर भन्छ लेखेको छ कसरी उत्पादन भन्नु र बन्नु भन्नु एकै हो त्यहाँ कसरी हुन्छ त्यसबाट मिलाएर लेख्नु होला किनकि यहाँ लेख्दा अलि लामो हुन्छ त्यसैले हो वर्णन गर्नुहोस् भनेको छ त्यसैले हो अब ख क र ख खबिज फरक चाहिँ स्पष्ट हुनुभयो होला अनि चित्रमा देखाएका भागका नामलाई चाहिँ हामी के भन्छौँ भनेपछि यो क भागलाई नामलाई चाहिँ हामी ब्यासिडियन भन्छौँ ब्यासिडियम भन्छौँ ब्यासिडियम भन्छौँ अनि खलाई चाहिँ हामी पाराफाइसिस भन्छौँ गलाई चाहिँ हामी हार्मोनियम भन्छौँ अनि घलाई चाहिँ हामी के भन्छौँ त सब हाइमोनियम ड्रामा भन्छौँ हामी मैले उत्ता, उता उत्तर उता पनि देखाएँ है जसले भिडियोलाई स्किप गर्दैन नि त्यसले चाहिँ सबै कुरा बुझ्छ जसले गर्छ नि त्यसले सबै कुरा बुझ्दैन त्यसैले भिडियोलाई स्किप नगर्नु होला यस प्रकार हामीले नयाँ पाठ्यक्रम दुई हजार उनासी अनुसार कक्षा नौको विज्ञान तथा प्रविधि विषयको एकाइ तिन च्याउ मुसरुङ पाठको अभ्यास सल्भ गऱ्यौँ अब मलाई आशा लाग्छ हजुरहरूले यो पाठको सबै एक्सर्साइजलाई आफ्नो कपीमा राम्रोसँग लेख्नुहुन्छ भन्ने विश्वास छ अब मलाई आशा लाग्छ हजुरहरूले आफ्नो पाठमा भएका सबै अभ्यासलाई राम्रोसँग लेख्नुहुन्छ भन्ने विश्वास छ एक दुई प्रश्न त मैले पनि छुट्याएको थिएँ जुन हजुरहरू सच्याएर लेख्नुहोला छुट्याएको छैन थिएँ अब अबदेखि चाहिँ अरू पाठमा चाहिँ छुट्याउ नछुट्याउने कोसिस गर्नेछु अब यो भिडियोलाई लाइक गर्न र च्यानलको लागि नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब